हाते मकरजी हाँ बोलो। तपाईलाई थाहा होला तपाईको घरमा मम्मीलाई सोध्नु तपाईको मतलब तपाईको बहिनीलाई सोध्नु तपाईको दिदी बहिनीलाई सोध्नुस् तपाईको दिदी बहिनीले के काम गरे कसको रखेल गर्यो कसको बंगालीको रखेल गर्यो कि इन्डियनको रखेल गर्यो कि पाकिस्तानीको रखेल गर्यो कि एनी कन्ट्रीको रेस्पेक्ट गर्नुस् तपाईले कसको रखेल गर्यो उहाँहरूलाई पर्सनल सोध्नुस् हस् सबै कुरा पाउनुहुन्छ तपाईले नपाउने केही पनि छैन भगवान साथमा हुनुहुन्छ सबै कुरा तपाईलाई प्रशस्त भनिदिनुहुन्छ हेलो हेलो वो वाला उधर रख तू यार ट्रे नहीं आ रहा है। हेलो हाँ बोलो। तपाईको मम्मी त पहिला त्यस्तै काम गर्नु भएको थियो होला अनि तपाईको कन्सल तपाईको फ्यामिली तपाई त्यहीबाट जन्मिनु भएको थियो होला अरूलाई त्यस्तो भन्नु कसैको अधिकार छैन र त कसैलाई मुख छाड्नलाई अधिकार हुँदैन ल तपाई चुप लाग्नुस् तपाईको आफ्नो बाटो लाग्नुस् कसैलाई भन्नुभन्दा अगाडि 10 पल्ट सोच्नुस् जे काम गरे पनि उनीहरूले गर्नुहुन्छ हाय हेलो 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 मेरो मर्जी हो नि मेरो लाइफमा म जसुकै लियोस् जेसुकै गरोस् मेरो पर्सनल लाइफमा तपाईँ किन बोल्नु पर्यो तपाईँ को हो नि क्या हो गया? हेलो दुनियाको बारेमा के सोच्छस् हेलो बोलो जी बोलो आप क्या हो रहा है हेलो हेलो मैं बोला किसको इतना गुस्सा कर रही हो यार? गुड कसैको पर्सनल लाइफमा